आजको यस भिडियो सामग्रीमा म यहाँहरूलाई सामाजिक अध्ययन विषय कक्षा 10 एकाई 1 रहेको हामी र हाम्रो समाज यस एकाई अन्तर्गत रहेको पाठ 1 जसमा रहेको छ सामाजिकीकरण यस पाठका बारेमा म यहाँलाई विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। यो भिडियो अन्तिमसम्म हेरिसकेपछि अथवा पाठ 1 रहेको सामाजिकीकरण भन्ने शीर्षकको पाठ रहेको छ, यस पाठको मुख्य सिकाइ उपलब्धिको रूपमा सामाजिकीकरणको अवधारणासँग परिचित हुन र व्यवहारमा यसलाई प्रदर्शन गर्न भन्ने सिकाइ उपलब्धि रहेको छ। यो भिडियो सामग्री अन्तिमसम्म हेरिसकेपछि यहाँले यी कुराहरूका बारेमा जानकारी पाउनुहुनेछ, यी कुराहरू सिक्नुहुनेछ र यो सिकाइ उपलब्धि हासिल गर्नका लागि कस्ता कस्ता विषयवस्तु रहेका छन् त भन्दा मुख्य विषयवस्तुको रूपमा पहिलो चाहिँ सामाजिकीकरणको अवधारणा, केलाई सामाजिकीकरण भन्ने बारेमा छलफल गरिनेछ। यसै गरी सामाजिकीकरणका तत्त्वहरू कस्ता कस्ता तत्त्वहरूका माध्यमबाट सामाजिकीकरण हुन्छ त ती तत्त्वहरू के हुन् भन्ने बारेमा जानकारी पाउनुहुनेछ। यसै गरी सामाजिकीकरणको महत्त्व, मानिसको जीवनमा सामाजिकीकरणको महत्त्व के छ, किन महत्त्वपूर्ण छ भन्ने बारेमा जानकारी दिनेछु। यसै गरी सामाजिकीकरणका विशेषता, कस्ता कस्ता विशेषताहरू हुन्छन्, के भयो भने सामाजिकीकरण भन्न सकिन्छ त, यसका विशेषता के हुन् भन्ने बारेमा जानकारी पाउनुहुनेछ। भने सामाजिकीकरणका माध्यम, कस्ता कस्ता माध्यमबाट सामाजिकीकरण हुन्छ, सामाजिकीकरणका निकाय के हुन् भन्ने विषयवस्तुहरू छलफल गर्नेछु। भने अन्तिममा यो पाठमा अथवा पाठ्य पुस्तकको अभ्यासमा रहेका प्रश्नहरू र यसका उत्तरहरू समेत यहाँहरूले प्राप्त गर्नुहुनेछ। यो भिडियो सामग्रीलाई अन्तिमसम्म हेरेर आर्ट अफ टिचिङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनका लागि पनि म अनुरोध गर्छु। अब सुरु गरौँ विषयवस्तु सामाजिकीकरणको अवधारणा, केलाई सामाजिकीकरण भनेर यहाँबाट विषयवस्तुको सुरुवात गरौँ। मानिस जन्मदेखि जीवनको अन्तिम घडीसम्म समाजका विभिन्न आयामसँग परिचित हुन्छ। समाजमा भएका नियम, संस्कार, मूल्य मान्यता, आफ्ना आफ्ना मूल्य मान्यता हुन्छन्, चालचलनहरूको परिपालन र तिनीहरूको अवलम्बन गर्नुपर्ने हुन्छ, तिनीहरूलाई जीवनमा लिनुपर्ने हुन्छ। यस क्रममा उसले विभिन्न व्यवहारहरू सिक्छ, आफ्नो जीवनयापन गर्नका लागि आवश्यक सिपहरू आर्जन गर्छ, आफ्नो जिम्मेवारी, सामाजिक जिम्मेवारी, पारिवारिक जिम्मेवारी, त्यो जिम्मेवारी वहन गर्छ र समाजको एक असल नागरिक र सदस्यका रूपमा आफूलाई स्थापित गर्छ अथवा सदस्यका रूपमा स्थापित हुन्छ। मानिस समाजमै जन्मन्छ, समाजमै हुर्कन्छ, समाजका विविध पक्षसँग साक्षात्कार गर्ने, नजिकबाट त्यसलाई हेर्ने अवसर प्राप्त गर्छ। मानिसले सामाजिक पनको विकास गर्दै मानव जीवनका लागि आवश्यक गुणहरू पनि त्यही समाजबाटै आर्जन गर्छ। त्यस कारणले मानिसका लागि समाज अपरिहार्य हुन्छ अथवा समाज बिना मानव जीवन मानिसको रूपमा चिनाउनका लागि समाजको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यस कारणले मानिसका लागि समाज अपरिहार्य हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी समाजमा भएका मूल्य मान्यता, चालचलन, रीतिरिवाज, नीति नियम, प्रचलनहरू, ती कुराहरूलाई आफूले बुझ्ने र त्यो बुझेका कुराहरू अरूलाई पनि बुझाउने अथवा सिक्ने, व्यक्तिले अनुकरण गरेर अरूबाट त्यसलाई सिकेर सल्लाह लिएर सुझाव लिएर र विभिन्न भाषाका माध्यमबाट आफ्नो समूहको मूल्य मान्यता, व्यवहार, जीवनशैली, परम्परा, विचार र सामाजिक व्यवहार सिक्ने प्रक्रिया के हो, सामाजिकीकरण हो भनेर हामी भन्न सक्छौँ। सामाजिकीकरणको प्रक्रियामा व्यक्ति, परिवार, विद्यालय, साथीभाइ, विभिन्न सामाजिक सङ्घ संस्थाहरू आदिका माध्यमबाट एउटा व्यक्ति के हुन्छ, सामाजिक बन्दै जान्छ, सामाजिक प्राणीको रूपमा ऊ अगाडि बढ्छ। यसरी समाजमा रहेका हरेक सदस्यले समाजका मूल्य मान्यतालाई ग्रहण गर्ने, मेलमिलाप गर्ने, मिल्ने, सहकार्य, सहयोगको आदान प्रदान गर्ने र आपसी सम्मानका व्यवहार सिक्ने र त्यसलाई अभ्यास गर्ने, त्यो सम्पूर्ण प्रक्रियालाई हामी सामाजिकीकरण भनेर यसको परिभाषा भन्न सक्छौँ। समाजका हरेक सदस्यले आफ्ना समाजका मूल्य मान्यताहरू त्यसलाई ग्रहण गर्ने अनि समाजमा एक अर्कामा मेलमिलाप, सहकार्य, सहयोग, तिनीहरूको आदान प्रदान गर्ने, छिमेकी, समाज, व्यक्ति व्यक्ति
लाई त्यसको सहयोगको आदान प्रदान गर्ने र आपसी सम्मानका व्यवहारहरू सिक्ने, आफूले अरूलाई पनि सम्मान गर्ने र आफूले सम्मान गर्दा सम्मान प्राप्त गर्न सकिन्छ भन्ने त्यसबाट व्यवहार सिक्ने र त्यसलाई अभ्यास गर्ने सम्पूर्ण प्रक्रियालाई हामी सामाजिकीकरण भनेर भन्छौँ भनेर यसलाई भन्न सकिन्छ। यसरी समग्रमा भन्ने हो भने एक जैविक प्राणीलाई सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि अवलम्बन गरिने, त्यसलाई ग्रहण गरिने सम्पूर्ण प्रक्रिया के हो त? सामाजिकीकरण हो भनेर भनिन्छ। मानिस जन्मदाखेरि ऊ एउटा जैविक प्राणीको रूपमा हुन्छ, उसलाई सामाजिकीकरण के हो, अरूलाई माया के हो, गरिने माया के हो, प्रेम के हो भन्ने कुरा थाहा हुँदैन, कसरी सहयोग गर्नुपर्छ भन्ने कुरा जानकारी हुँदैन। जब क्रमशः ऊ चाहिँ सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि समाजका विभिन्न प्रक्रियाहरूलाई अवलम्बन गर्छ, यो सम्पूर्ण प्रक्रिया सामाजिकीकरण हो भनेर भन्न सक्छौँ। यहाँले चित्रमा पनि देख्नु भएको छ, मानिसका विकासका विभिन्न चरणहरू हुन्छन्, विकासात्मक प्रक्रियाहरू हुन्छन्, विकासात्मक उमेरहरू हुन्छ, जस्तो सुरुवातको अथवा जन्मको उमेरदेखि वृद्ध अवस्थासम्मका विभिन्न समयमा हुने, समाजमा गरिने, समाजमा हुने समायोजनको प्रक्रिया के हो त? सामाजिकीकरण हो भनेर हामी भन्न सक्छौँ, जसबाट एउटा जैविक प्राणीबाट मानिस सामाजिक प्राणीमा रूपान्तरण हुनका लागि गरिने सम्पूर्ण प्रक्रिया हो भनेर हामी सामाजिकीकरणलाई स्पष्ट रूपमा यसको अवधारणा लिन सक्छौँ, यसलाई परिभाषित गर्न सक्छौँ। अब छलफल गरौँ सामाजिकीकरणका तत्त्वहरूको बारेमा। कस्ता कस्ता तत्त्वहरूले मानिसलाई सामाजिकीकरण गर्नका लागि सहयोग गर्छ त भन्ने बारेमा यसलाई हेरौँ। सामाजिकीकरणको पहिलो तत्त्व र महत्त्वपूर्ण तत्त्वको रूपमा प्रेम र स्नेहलाई लिन सकिन्छ। प्रेम र स्नेहले मानिसमा एक अर्का बीच सामिप्यता र आत्मीयता अभिवृद्धि गर्छ, आत्मीयता वृद्धि गर्नमा सहयोग गर्छ। आत्मीयताले सद्भाव र सहकार्यको एउटा आधारशिलाको रूपमा काम गरेको हुन्छ। प्रेम र स्नेहले मानिसप्रति विश्वास र अपनत्व प्रदान गर्छ, त्यसकारण प्रेम र स्नेहलाई सामाजिकीकरणको महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। यस्तै दोस्रो तत्त्व सहयोग, आपसी सहयोग र सहकार्यले मानिसलाई एक आपसमा नजिक बनाउँछ। सेवा गर्नु, मानिसमा हुने निस्वार्थपना, मेलमिलाप जस्ता सामाजिक गुणमा विकास गर्छ यो सहयोगले। त्यस कारणले गर्दा यो सामाजिकीकरणको एउटा महत्त्वपूर्ण तत्त्वको रूपमा सहयोगलाई लिन सक्छौँ। यसै गरी अन्तर्क्रिया, अन्तर्क्रिया भनेको अरूका विचार भावना बुझ्ने, आफ्नो अनुभव पनि आदान प्रदान गर्ने, अरूको विचारको सम्मान गर्ने वातावरण सिर्जना गर्ने, जसका कारणले सामाजिकीकरणमा प्रत्यक्ष रूपमा सहयोग गर्छ। त्यस कारणले गर्दा अन्तर्क्रियालाई सामाजिकीकरणको महत्त्वपूर्ण तत्त्वका रूपमा लिन सकिन्छ। यस्तै सामाजिकीकरणको महत्त्वपूर्ण तत्त्व अर्को सम्मानको रूपमा हामी लिन सक्छौँ। अरूको आस्था, विचार र अरूले गर्ने कामप्रति गरिने इज्जत हो, त्यसलाई हामी सम्मान भनेर भन्छौँ। सम्मानले सकारात्मक सोच, विचार र कर्मको सम्मान जस्ता कुराहरूले कामको निरन्तरतामा अभिवृद्धि गर्नका लागि सहयोग गर्छ। अरूको सम्मान गर्ने एउटा के हो, आत्म अनुशासन पनि हो, आफूले आफूलाई अनुशासनमा राख्नु पनि हो। त्यस कारणले सम्मान यो तत्त्वलाई सामाजिकीकरणको महत्त्वपूर्ण तत्त्वको रूपमा लिन सकिन्छ। यसै गरी अर्को तत्त्वको रूपमा भाषा रहेको छ। भाषा विचार आदान प्रदान गर्ने सशक्त माध्यम हो। एउटा भाषिक रूपले जुन विविधता हुन्छ त्यो विविधतामा एकतामा गाँस्ने महत्त्वपूर्ण सूत्रको रूपमा भाषाले लिन सकिन्छ। भाषाले एक आपसमा घुलमिल हुनका लागि, आफ्ना विचारहरू आदान प्रदान गर्नका लागि, अरूको भावना बुझ्नका लागि, आफ्ना अनुभव र सोचाइहरू आदान प्रदान गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसकारणले भाषालाई सामाजिकीकरणको महत्त्वपूर्ण तत्त्वको रूपमा हामी लिन सक्छौँ। यस्तै सामाजिकीकरणको अर्को तत्त्व संस्कृति रहेको छ। संस्कृतिले विविधतायुक्त नेपाली संस्कृति छ, यो एउटाले अर्को संस्कृतिलाई हामी सम्मान गर्छौँ। सम्मानका कारणले एउटाको संस्कृतिमा अर्को सहभागी हुने, हाम्रा चाडबाडहरू, हामीले मनाउने विभिन्न पर्वहरू, जसका कारणले हाम्रो समाजमा एक अर्कामा सामिप्यतामा ल्याउनका लागि सांस्कृतिक एकताले पनि सहयोग गर्छ। त्यस कारण सामाजिकीकरणको महत्त्वपूर्ण तत्त्वको रूपमा हामी संस्कृतिलाई पनि लिन सक्छौँ। सञ्चार एउटा महत्त्वपूर्ण सशक्त माध्यम हो, जसले मानिसहरूलाई एकले भनेका कुरा अर्काले उपयुक्त किसिमले ग्रहण गर्ने, सूचनालाई आदान प्रदान गर्ने महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस
कारणले संचारलाई सामाजिकरणको महत्वपूर्ण तत्वको रूपमा लिन सकिन्छ। यस्तै अर्को तत्व चाहिँ व्यक्तिको भूमिका। समाजमा व्यक्तिको महत्वपूर्ण भूमिका रहेको हुन्छ, कुनै व्यक्तिलाई महत्वपूर्ण भूमिका दिइएको हुन्छ र त्यसलाई उसले कुशलतापूर्वक निर्वाह गर्न सक्यो भने ऊ समाजमा सहजै घुलमिल हुन्छ, सामाजिकीकरण गर्छ। एउटा सकारात्मक भूमिकाका कारणले व्यक्तिलाई समाजमा घुलमिल हुनका लागि, सामाजिकीकरण हुनका लागि महत्वपूर्ण भूमिका खेल्छ। त्यस कारणले व्यक्तिको भूमिकालाई पनि सामाजिकीकरणको महत्वपूर्ण तत्त्वको रूपमा लिन सकिन्छ। यसरी प्रेम र स्नेह, सहयोग, सम्मान, भाषा, संस्कृति, संचार, व्यक्तिको भूमिका, यी तत्त्वलाई सामाजिकीकरणका तत्त्वहरू भनेर हामी भन्न सक्छौँ। अब विशेषताहरूमा जाउँ। के हुन् त सामाजिकीकरणका विशेषता? के हुँदा सामाजिकीकरण हुन्छ भने यसका विशेषताको बारेमा बुँदागत रूपमा छलफल गरौँ। औपचारिक र अनौपचारिक दुवै किसिमबाट हुन्छ। सामाजिकीकरण औपचारिक किसिमबाट पनि हुन्छ र अनौपचारिक किसिमबाट पनि, दुवै प्रक्रियाबाट हुन्छ। जसरी जस्तो औपचारिक भन्नाले कुनै संस्थाहरू, विद्यालय, विश्वविद्यालय, कलेजहरू, यिनीहरू औपचारिक संस्था अथवा औपचारिक किसिमले सामाजिकीकरण त्यहाँ हुन्छ, आफ्नै नीति नियम हुन्छ र घर परिवार तथा साथीभाइ, विभिन्न सञ्चार माध्यमहरू, यिनीहरूबाट अनौपचारिक किसिम, यी दुवैबाट हुन्छ भनेर हामी भन्न सक्छौँ। यसरी मानिस चाहिँ औपचारिक र अनौपचारिक दुवै किसिमबाट सामाजिकीकरण अगाडि बढ्छ र सामाजिकीकरणको मुख्य विशेषताको रूपमा यो औपचारिक र अनौपचारिक दुवै किसिमबाट सामाजिकीकरण हुन्छ भनेर हामी भन्न सक्छौँ। अर्को निरन्तर, मानिसको जन्मदेखि मृत्युसम्म सामाजिकीकरण निरन्तर रूपमा चलिरहन्छ। त्यस कारणले सामाजिकीकरण हामी निरन्तर हुन्छ अथवा यसलाई जीवन पर्यन्त हुन्छ, जन्मदेखि मृत्युसम्म चलिरहन्छ, निरन्तर प्रक्रिया हो भनेर हामी सामाजिकीकरणलाई भन्न सक्छौँ। अर्को महत्त्वपूर्ण विशेषताको रूपमा यो निरन्तर प्रक्रियाको रूपमा हामी लिन सक्छौँ। यसै गरी अर्को विशेषताको रूपमा मानव व्यवहारलाई नियन्त्रित गर्छ। कहिलेकाहीँ हामीले गरिने जुन व्यवहारहरू हुन्छन्, नराम्रा व्यवहारहरू हुन्छन्, ओहो मैले यो व्यवहार गर्दा समाजले त्यसलाई ग्रहण गर्न सक्दैन कि भन्ने हुन्छ, त्यसलाई त्यस कारणले मानव व्यवहारलाई नियन्त्रण गर्छ, मानिसलाई सही बाटोमा अगाडि लैजानका लागि उसलाई नियन्त्रण गर्छ। ओहो मलाई समाजले के भन्ला, मैले यो व्यवहार गर्दा म प्रतिको दृष्टिकोण समाजको कस्तो मन्ला, त्यसबाट पनि डराएर ऊ चाहिँ नकारात्मक व्यवहारबाट सकारात्मक व्यवहारतिर जान्छ। त्यस कारणले सामाजिकीकरणका विशेषताहरूमा मानव व्यवहारलाई नियन्त्रण गर्छ अथवा सकारात्मक बाटोतिर लैजानका लागि उसलाई प्रेरित गर्छ भने यसको विशेषताको रूपमा हामी लिन सक्छौँ। सामाजिकीकरण एउटा सिकाइ प्रक्रिया हो। सामाजिकीकरण जीवनको एउटा महत्त्वपूर्ण सिकाइ प्रक्रिया हो भनेर हामी यसलाई भन्न सक्छौँ र सामाजिक नियमहरूको सिकाइ हो। समाजले सिकाउने नियम के हो त? मानव जीवनमा हुने संस्कारहरू हुन्छन्, हाम्रा चाडबाड, हाम्रा नीतिहरू, हाम्रा नियमहरू, हाम्रा भाषा, हाम्रा परम्परा एउटा पुस्ताबाट अर्को पुस्तामा कसरी हस्तान्तरण हुन्छन् अथवा त्यसलाई हामी सामाजिक नियम अथवा त्यो जुन हामीलाई बाँधेर राखेको हुन्छ, हाम्रा आफ्नै सामाजिक परम्पराहरूले मानिसलाई बाँधेर राखेको हुन्छ, त्यसलाई हामी सामाजिक नियम भनेर भन्छौँ। त्यस कारणले सामाजिकीकरण भनेको सामाजिक नियमहरूको सिकाइ हो भनेर हामी यो विशेषताको रूपमा, बुँदागत रूपमा हामी भन्न सक्छौँ। अब सामाजिकीकरणको महत्त्व के छ त? मानव जीवनमा सामाजिकीकरणको महत्त्व के छ भने हामी यसलाई पनि बुँदागत रूपमा छलफल गरौँ। पहिलो चाहिँ सभ्य समाजको निर्माण हुन्छ। सबैभन्दा महत्त्वपूर्ण सामाजिकीकरणको महत्त्व भनेको सभ्य समाज। हामी समाजमा भन्छौँ ओहो यो समाज अलिकति राम्रो छैन है भनेर हामी कहिलेकाहीँ हामी मूल्याङ्कन गर्छौँ, समीक्षा गर्छौँ, के का आधारबाट गर्छौँ, त्यहाँका व्यक्तिहरूको सभ्यता कस्तो छ त्यसका आधारमा हामी त्यो समाजको मूल्याङ्कन गरेका हुन्छौँ। त्यस कारणले हामी भन्न सक्छौँ सामाजिकीकरणबाट सभ्य समाजको निर्माण हुन्छ, पहिलो महत्त्वको रूपमा हामी लिन सक्छौँ। यसै गरी व्यक्तिलाई सामाजिक भूमिकाका लागि तयार गर्छ। हरेक व्यक्तिलाई समाजमा असल नागरिकले भूमिका गर्नुपर्ने सामाजिक भूमिकाका लागि तयार गर्छ। सामाजिकीकरणको अर्को महत्त्वको रूपमा हामी लिन सक्छौँ। यस्तै अर्को महत्त्व चाहिँ सामाजिक सिपको विकास गर्छ। मानिसलाई अति आवश्यक सामाजिक सिपको विकास गर्छ। हामी यसलाई सामाजिकीकरणको महत्त्वको रूपमा लिन सक्छौँ। यसै गरी समाजमा घुलमिल हुनका लागि सहयोग गर्छ। समाजमा सहजै कसरी घुलमिल हुने, त्यसमा घुलमिल हुनका लागि सामाजिकीकरणले सहयोग गर्छ। त्यसका महत्त्वको रूपमा हामी लिन सक्छौँ। यसै गरी सामाजिक मूल्य मान्यता कायम गर्नका लागि सहयोग गर्छ।
र व्यक्तित्व विकासमा मदत गर्छ। अर्को महत्त्वपूर्ण मुद्दाको रूपमा हामी यो सामाजिकरणको महत्त्वको रूपमा व्यक्तित्व विकासमा मानिसको व्यक्तित्व कसरी विकास गर्ने त्यसले सामाजिकरणको महत्त्व चाहिँ झल्काउँछ। र समाजका आदर्श मूल्य मान्यता अथवा सबैले ग्रहण गर्न सक्ने खालका मूल्य मान्यता संस्कारलाई सहजै ग्रहण गर्नका लागि सहयोग गर्छ। जुन एउटा आदर्श मूल्य र मान्यता हुन्छन् समाजमा विद्यमान रहेका सबैले मानेका आदर्श हाम्रा मूल्यहरू हुन्छन् आदर्शहरू हुन्छन् त्यस मान्यताहरू हुन्छन् संस्कारहरू हुन्छन् त्यो समाजले ग्रहण गरेका ती मूल्य मान्यताहरूलाई सहज रूपमा ग्रहण गर्नका लागि सहयोग गर्छ। यसरी हामी सामाजिकीकरणको महत्त्वलाई बुदागत रूपमा भन्न सक्छौँ। अब लागौँ अभ्यासतर्फ। अभ्यासमा दिएका प्रश्नहरूको उत्तर समेत अब हेरौँ। माथि अध्ययन गरिएको विषयवस्तुको आधारमा यी प्रश्नहरूको उत्तर पनि खोजौँ। पहिलो प्रश्न रहेको छ, सामाजिकीकरण भनेको के हो भने यसको उत्तरको रूपमा कुनै पनि व्यक्ति जन्मेपछि ऊ जैविक प्राणीका रूपमा रहेको हुन्छ, उसलाई अथवा व्यक्तिलाई सामाजिक व्यक्तिका रूपमा रूपान्तरण गर्नका लागि अवलम्बन गरिने त्यसलाई आवश्यक पर्ने सम्पूर्ण प्रक्रिया के हो, सामाजिकीकरण हो। सामाजिक मूल्य मान्यता सिद्धान्त आदर्श व्यवहार लगायतका कुराहरू ग्रहण गर्दै समाजमा अन्तर्घुलन हुने र एउटा व्यक्तिबाट सामाजिक प्राणी बन्ने बनाउने सम्पूर्ण प्रक्रिया नै के हो त, सामाजिकीकरण हो भने हामी यसको उत्तर लिन सक्छौँ। यस्तै दोस्रो प्रश्न रहेको छ, सामाजिकीकरणको महत्त्व उल्लेख गर्नुहोस् भन्ने यो प्रश्न रहेको छ। यसको उत्तरको रूपमा सामाजिकीकरणको महत्त्वलाई हामी निम्नानुसार उल्लेख गर्न सकिन्छ भने यसलाई सुरु गर्न सकिन्छ। जसमा व्यक्तिको व्यक्तित्व विकास गर्न, सकारात्मक सोच र चिन्तनको व्यवहार सिकाउन, सामाजिक सिपको विकास गरी व्यवहारिक ज्ञान प्राप्त गर्न, अनुशासित असल र गुणी हुन आदान प्रदान गर्न, प्रेम सहयोग सहकार्य सहानुभूति समानुभूति लगायतका मानवीय गुणहरू र व्यवहार गर्न सामाजिकीकरणको महत्त्व हामी भन्न सक्छौँ। यसै सामाजिक मूल्य मान्यता रीतिरिवाज परम्पराको संरक्षण र सम्वर्धन गरी एक पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्न पनि सामाजिकीकरणको महत्त्व रहेको हुन्छ। यस्तै समाजमा शान्ति सद्भाव र सहअस्तित्व कायम गर्न पनि सामाजिकीकरणको महत्त्व हुन्छ भनेर हामी भन्न सक्छौँ। तेस्रोमा प्रेम र स्नेहले सामाजिकीकरणमा कसरी सहयोग गर्छ प्रष्ट पार्नुहोस् भन्ने प्रश्न रहेको छ। सामाजिकीकरणका लागि मानिस मानिसका बिचमा एक मानिस र अर्को मानिसका बिचमा विश्वास र अपनत्व आवश्यक पर्छ। प्रेम र स्नेहले मानिस मानिसका बिचमा आत्मीयता प्रदान गर्छ। यस्तो आत्मीयताले सद्भाव र सहकार्यका लागि आधारको काम गर्छ। सद्भाव र सहकार्यले मानिसप्रति विश्वास बढाउँछ, अपनत्वको भावना विकास हुन्छ, मानिसलाई सामाजिक प्राणी बनाउन विश्वास र अपनत्व प्रदान गर्ने कार्य प्रेम र स्नेहले प्रदान गर्छ, प्रेमले स्नेहले गर्छ। यसरी प्रेम र स्नेहले सामाजिकीकरणमा सहयोग गर्छ भनेर हामी भन्न सक्छौँ। प्रश्न नम्बर चार, सामाजिकीकरणका माध्यम वा निकायहरू के हुन्? ती मध्ये तपाईँका विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय वा माध्यम कुन हो र किन भन्ने प्रश्न रहेको छ। यसको उत्तरको रूपमा हामी सामाजिकीकरणका माध्यम वा निकायहरू निम्न छन् भनेर भन्न सक्छौँ। पहिलो घर परिवार, दोस्रो विद्यालय, दौतरी समूह, साथी समूह, यसै गरी सांस्कृतिक गतिविधिहरू, छिमेकी, स्थानीय सङ्घ संस्थाहरू, सहकारी सञ्चारका साधनहरू, हाट बजार, यी आदिलाई सामाजिकीकरणका निकायहरू भनेर भन्न सक्छौँ। र यी मध्ये मेरो विचारमा सबैभन्दा महत्त्वपूर्ण निकाय अथवा महत्त्वपूर्ण माध्यम घर परिवार हो। किनभने घर परिवार अथवा परिवारलाई हामी पहिलो पाठशाला हो भनेर भन्छौँ भने त्यो पहिलो पाठशालाको पहिलो शिक्षक आमा हो, त्यस कारणले ऊ प्रत्यक्ष रूपमा घर परिवारबाट प्रभावित हुन्छ, त्यहाँबाट सामाजिकीकरण सिक्छ र हरेक व्यक्तिको सिकाइको प्रारम्भ पनि कहाँबाट हुन्छ त भन्दा घर परिवारबाट सुरु हुन्छ। सामाजिकीकरणका लागि आवश्यक पर्ने भाषा, प्रेम, स्नेह, मूल्य मान्यता, सम्मान, सम्बन्ध जस्ता विभिन्न सामाजिक गुण सिक्ने र अभ्यास गर्ने प्रारम्भिक थलो घर परिवार हो। त्यस कारणले महत्त्वपूर्ण माध्यमको रूपमा, निकायको रूपमा घर परिवारलाई लिन सकिन्छ भनेर हामी भन्न सक्छौँ। प्रश्न नम्बर पाँच, मानिस जैविक प्राणीबाट कसरी सामाजिक प्राणीका रूपमा रूपान्तरण हुन्छ, उदाहरणसहित प्रश्न पार्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरमा हामी, मानिस जन्मदा जैविक प्राणीका रूपमा जन्मेको हुन्छ, जसले घर परिवारमा रहेर भाषा, प्रेम, मूल्य मान्यता, सम्मान, नाता सम्बन्ध जस्ता विभिन्न सामाजिक गुणहरू सिक्ने र अभ्यास गर्ने कामको प्रारम्भ गर्छ। त्यसपछि उसले छिमेकीसँग बिस्तारै घुलमिल हुन थाल्छ,
विद्यालय प्रवेशसँगै उसले सामाजिकीकरणको औपचारिकता प्राप्त गर्छ। साथीभाइसँग खेल्ने, मिल्ने, सहयोगको आदान प्रदान गर्ने जस्ता कार्यमा ऊ सहभागी बन्छ। घर परिवार, छिमेक, समाज, विद्यालयले सञ्चालन गर्ने सांस्कृतिक गतिविधिमा सहभागी हुन्छ। हाट बजार अथवा मेलाहरूमा जाँदा, मेलापाता जाँदा उसले कोसँग बोल्ने, कसरी बोल्ने, कस्तो व्यवहार गर्ने लगायतका कुराहरू सिक्छ र त्यो समाजमा ऊ सजिलै अन्तर्घुलन हुन पुग्छ, घुलमिल हुन सहयोग पुग्छ। यसरी मानिसलाई जैविक प्राणीबाट सामाजिक प्राणीमा रूपान्तरण हुन्छ भनेर हामी भन्न सक्छौँ। प्रश्न नम्बर छ, तपाईँले आफ्नो घर छिमेकमा कस्ता सामाजिकीकरणका अभ्यास गर्नुभएको छ? ती अभ्यासले सामाजिकपनको विकास गर्न कसरी मद्दत पुर्याएका छन्? लेख्नुहोस् भन्ने प्रश्न रहेको छ। यसको उत्तरको रूपमा हामी, मैले आफ्नो घरमा एक अर्कालाई सम्मान गर्छु, अरूलाई सम्मान गर्छु, सानालाई माया, ठुलालाई सम्मान गर्ने हाम्रो सामाजिक प्रचलन हो। मैले यो कुरा घरबाट अभ्यास गर्न सिकेको हुँ। अहिले म मेरो समाजका सबै साना व्यक्तिहरूलाई माया गर्छु र ठुलालाई सम्मान गर्छु। यसले ममा अथवा मभित्र सामाजिकपनको विकास गराएको छ। त्यसैले मैले घर परिवार र छिमेकबाट प्रेम र स्नेह सिकेको छु। यसले विश्वास र अपनत्व प्रदान गरेको छ। मर्दा पर्दा अथवा सहयोगको आवश्यक पर्दा एकले अर्कालाई सहयोग गर्ने, आपसी मत मतान्तर, विवादहरू अन्तर्क्रिया र छलफलका माध्यमबाट समाधान गर्न पनि मैले घर परिवारबाट अभ्यास गरेको हुँ। घरले मलाई भाषा सिकाएको छ, छिमेकले भाषामा दक्ष बनाएको छ। यी सबै कुराहरूलाई म बिस्तारै मेरोबाट हाम्रो भन्न थालेको छु। म मेरोबाट बिस्तारै हाम्रो भन्न थालेको छु। घर परिवार र छिमेकबाट मैले गरेका सामाजिकीकरणका अभ्यासहरूले सामाजिकपनको विकास गर्न यसरी मद्दत पुर्याएका छन् भनेर हामी भन्न सक्छौँ।